भाइ बहिनीहरू, आज हामीले एनर्जी च्याप्टरको गिभ रिजन र क्वेसन आन्सर हामी गर्दैछौँ। त्यस अन्तर्गतको पहिलो क्वेसन, द सन इज द मेन सोर्स अफ एनर्जी, गिभ टु रिजन टु जस्टिफाई दिस स्टेटमेन्ट। भन्नाले सन शक्तिहरूको एनर्जीहरूको मेन सोर्स हो, यसको पछाडिको दुईटा कारणहरू के छ, त्यो स्टेटमेन्टलाई जस्टिफाई गर्ने दुईटा रिजनहरू के छन् त? त्यो मध्येको फर्स्ट रिजन हो फुड एनर्जी, हाइड्रो एनर्जी, विन्ड एनर्जी, बायोमास एनर्जी etc आर द एनर्जी ट्रान्सफर्म फ्रम सोलर एनर्जी डाइरेक्टली अर इन्डाइरेक्टली। भन्नाले फुड एनर्जी, हाइड्रो एनर्जी, विन्ड एनर्जी, बायोमास एनर्जीहरू सबै सोलर एनर्जी डाइरेक्टली र अनडाइरेक्टली इन्डाइरेक्टली ट्रान्सफर्म भएर भएको हो। जस्तो फुड एनर्जी नै भन्नाले फुड एनर्जी हामीले प्लान्टबाट पाउँछौँ र त्यो प्लान्टको ग्रोथ र डेभलपमेन्टको लागि सोलर एनर्जी चाहिन्छ। सोलर एनर्जी नभइकन प्लान्टको ग्रोथ र डेभलपमेन्ट हुँदैन। त्यसकारण हामीले के भन्न सक्छौँ त, फुड एनर्जी इज अल्सो इन्डाइरेक्ट फर्म अफ द सोलर एनर्जी। त्यस्तै अब हाइड्रो एनर्जी पनि सोलर एनर्जीकै इन्डाइरेक्ट फर्म हो। हाइड्रो एनर्जी वाटरबाट आउने एनर्जी हो र त्यो वाटरको कलेक्सन रेन वाटरकोबाट भएको हुन्छ। त्यो रेन फल हुनको लागि पनि सोलर एनर्जीको नै आवश्यकता पर्छ। सीमा रिभरमा भएको वाटर भेपराइज हुनको लागि सोलर एनर्जी नै चाहिन्छ। सनको एनर्जीले गर्दाखेरि वाटर भेपराइज हुन्छ, त्यो वाटरको मुभमेन्ट मासतिर हुने भयो भेपरको, र भेपर के हुन्छ एक ठाउँबाट अर्को ठाउँमा जान्छ। त्यही भेपर पछि गएर चिसो भएर त्यहाँबाट रेनको रूपमा तल आउँछ। त्यही वाटर कलेक्ट गरेर हामी हाइड्रो इलेक्ट्रिसिटी प्रोडक्सन गर्न सक्छौँ। यसबाट पनि के भन्न सक्छौँ त, हाइड्रो एनर्जी इज अल्सो गिफ्ट अफ द सोलर एनर्जी। त्यस्तै विन्ड एनर्जी पनि सोलर एनर्जीकै गिफ्ट हो। विन्ड एनर्जी भनेको मुभमेन्ट अफ एयर हो। फास्ट मुभिङ एयर हेज विन्ड एनर्जी, र त्यसको मुभमेन्ट हुनको लागि पनि सनबाट आएको हिट एनर्जी सिधै जमिनमा आइपुग्छ, ग्राउन्डमा आइपुग्छ। ग्राउन्डमा भएको एयर पहिला हिट एब्जर्भ गर्छ, त्यो हिट एब्जर्भ गरिसकेपछि त्यो एयर माथिको डिरेक्सनमा जान्छ र त्यो ठाउँ भ्याकेन्ट हुन्छ, खाली हुन्छ। त्यो ठाउँ भर्नको लागि कोल्ड एयर के हुन्छ त्यो ठाउँमा आइपुग्छ। यसरी हेर्दाखेरि एयरको मुभमेन्ट हुनको लागि पनि सोलर एनर्जी चाहिन्छ। त्यस्तै बायोमास एनर्जी भन्नाले हामीले प्लान्टको डिकेबाट, प्लान्टको वेस्टबाट र एनिमलको वेस्ट प्रोडक्ट जस्तो गोबरहरूबाट आउने एनर्जीलाई बायोमास एनर्जी भनेको हो। र त्यो प्लान्टलाई पनि सर्भाइभ हुनको लागि सोलर एनर्जी नै चाहिन्छ। एनिमललाई पनि सर्भाइभ हुनको लागि सोलर एनर्जी नै चाहिन्छ। यसरी हामी के भन्न सक्छौँ त, सोलर एनर्जीको डिफ्रेन्ट फर्महरू छ, फुड एनर्जी, हाइड्रो एनर्जी, विन्ड एनर्जी र बायोमास एनर्जी। सेकेन्ड, सोलर एनर्जी क्यान बी ट्रान्सफर्म इन्टु इलेक्ट्रिकल एनर्जी, हिट एनर्जी बाई युजिङ सोलर प्यानल। सोलर प्यानल युज गरेर सोलर एनर्जीलाई हामीले इलेक्ट्रिकल एनर्जी र हिट एनर्जीमा कन्भर्ट गर्न सक्छौँ। यसरी यो दुईटा रिजनले हामीले के भन्न सक्छौँ त, सन इज द मेन सोर्स अफ एनर्जी। यो दुईटा रिजनले त्यो स्टेटमेन्टलाई जस्टिफाई गर्छ। नेक्स्ट क्वेसन, हाउ द कन्ज्युम्सन अफ नन रिन्युएबल एनर्जी क्यान बी रिड्युस्ड इन आवर कन्ट्री, राइट टु मेथड। हाम्रो देशमा नन रिन्युएबल सोर्स अफ एनर्जीलाई कसरी, त्यसको युजलाई कसरी हामी रिड्युस गर्न सक्छौँ, घटाउन सक्छौँ, यसको दुईटा मेथड लेख्न भनेको छ। त्यो मेथडमध्ये फर्स्ट मेथड भनेको हो बाई युजिङ हाइड्रो इलेक्ट्रिसिटी। जब हामी हाइड्रो इलेक्ट्रिसिटी युज गर्छौँ त्यो बेलामा नन रिन्युएबल सोर्स अफ एनर्जी को सेभ हुन्छ, त्यसको युटिलिटी घट्छ, युज घट्छ। सेकेन्ड भनेको छ बाई युजिङ सोलर एन्ड बायोमास एनर्जी इन्स्टेड अफ नन रिन्युएबल सोर्सेज अफ एनर्जी। त्यो नन रिन्युएबल सोर्स अफ एनर्जीको सट्टामा हामीले सोलर एनर्जी, बायोमास एनर्जी युज गर्यो भने पनि त्यसको युज नन रिन्युएबल सोर्स अफ एनर्जीको कन्ज्युम्सन घट्छ। यसरी यो दुईटा मेथडले गर्दाखेरि हामी नन रिन्युएबल सोर्स अफ एनर्जीको कन्ज्युम्सनलाई घटाउन सक्छौँ। नेक्स्ट क्वेसन, कोल एन्ड पेट्रोलियम आर द नोन एज
नन रिन्युएबल सोर्स अफ एनर्जी वाइ? कोल र पेट्रोललाई किन नन रिन्युएबल सोर्स अफ एनर्जी भनेको हो त? रिजन हो कोल एन्ड पेट्रोल एक्जस्ट आफ्टर युजिङ वन्स एन्ड इट टेक्स भेरी लङ टाइम टु रिजेनरेट. सो कोल एन्ड पेट्रोलियम आर नोन एज नन रिन्युएबल सोर्स अफ एनर्जी. भन्नाले कोइला र पेट्रोल वा पेट्रोलियम एकचोटि युज गरिसकेपछि त्यो सिद्धिन्छ, एक्जस्ट हुन्छ र त्यसको प्रोडक्सन हुनको लागि पनि लङ पिरियड अफ टाइम चाहिन्छ. त्यसकारण यो दुईटैलाई नन रिन्युएबल सोर्स अफ एनर्जी भनेको हो. नेक्स्ट क्वेसन. साइन्टिस्ट आर सीन भेरी बिजी टु डिजाइन सोलर पावर डिपेन्डिङ इक्विपमेन्ट वाइ? आजभोलि साइन्टिस्टहरू सोलर बेस्ड इक्विपमेन्टहरू बनाउन व्यस्त देखिन्छ. त्यसको रिजन के हो त? त्यसको अब रिजनमा सोलर एनर्जी इज रिन्युएबल पोल्युसन फ्री सोर्स अफ एनर्जी एन्ड युज अफ सोलर एनर्जी रिड्युसेस द एनर्जी क्राइसिस. सोलर एनर्जी रिन्युएबल सोर्स अफ एनर्जी हो, पोल्युसन फ्री सोर्स अफ एनर्जी हो र त्यसको युज गर्दाखेरि एनर्जी क्राइसिस केही मात्रामा के गर्छ त घट्छ, एनर्जी क्राइसिस हुनबाट जोगाउँछ. यो दुईटा रिजनले गर्दा साइन्टिस्टहरू आजभोलि सोलर बेस्ड इक्विपमेन्ट बनाउन व्यस्त देखिन्छ. नेक्स्ट क्वेसन. राइट एनी टु मेजर कजेज फर युजिङ फसिल्स फ्युल इन द प्रेजेन्ट कन्टेक्स्ट. आजभोलि फसिल्स फ्युललाई मेजर सोर्स अफ एनर्जी भनेको हो. किन, कुन कारणले फसिल्स एनर्जी के हुने भयो त मेजर सोर्स अफ एनर्जी भयो? राइट एनी टु मेजर कजेज फर युजिङ फसिल्स फ्युल इन द प्रेजेन्ट कन्टेक्स्ट. यसको अब आन्सर हो द मेजर कज फर युजिङ फसिल्स फ्युल इन प्रेजेन्ट कन्टेक्स्ट आर. फर्स्टमा मोस्ट अफ द भेहिकल्स कन्ज्युम नन रिन्युएबल सोर्स अफ एनर्जी टु रन. सेकेन्ड, इट क्यान बी इजी टु स्टोर एन्ड ट्रान्सपोर्ट. अहिले जति पनि हामीले सवारीका साधनहरू देखिरहेछौँ, भेहिकल्सहरू जति देखिरहेछौँ, मोस्टली दे कन्ज्युम नन रिन्युएबल सोर्स अफ एनर्जी टु रन टु अपरेट. त्यस्तै त्यो नन रिन्युएबल सोर्स अफ एनर्जीलाई स्टोर गर्न पनि सजिलो छ, त्यसलाई ट्रान्सपोर्ट गर्न पनि सजिलो छ. यो दुईटा कारणले गर्दाखेरि फसिल्स फ्युलको युज बढी भइरहेको छ. नेक्स्ट क्वेसन. जस्टिफाई गिभिङ 3 रिजन्स द्याट द युज अफ हाइड्रो पावर सुड बी इन्क्रिज देन द्याट अफ द फसिल्स फ्युल एनर्जी. फसिल्स फ्युल एनर्जी भन्दा हाइड्रो एनर्जीको युज इन्क्रिज गर्नुपर्ने 3वटा रिजनहरू के हुन् त? कुन कुन 3वटा कारणले हामी भन्न सक्छौँ कि फसिल्स फ्युलको युज गर्नुभन्दा हाइड्रो पावरको युज गर्नु राम्रो हो त? Following are the 3 reasons that the use of hydropower should be increased than that of the fossil fuel. First, hydropower is renewable source of energy. Second, hydropower is pollution-free source of energy. Third, use of hydropower minimize the energy crisis. तीनवटा रिजनमा हाइड्रो एनर्जी रिन्युएबल सोर्स अफ एनर्जी हो, यो एकचोटि युज गरिसकेपछि एक्जस्ट हुँदैन. दोस्रो, हाइड्रो एनर्जी पोल्युसन फ्री सोर्स अफ एनर्जी हो, यसलाई युज गर्दाखेरि इन्भाइरोमेन्ट पोल्युट हुँदैन. थर्ड, यसको युजले गर्दाखेरि एनर्जी क्राइसिस मिनिमाइज हुन्छ. नेक्स्ट क्वेसन. राइट टु कजेज द्याट नेपाल गभर्नमेन्ट हैज गिभन हायर प्रायोरिटी फर द प्रोडक्सन अफ हाइड्रो इलेक्ट्रिसिटी. नेपाल सरकारले हाइड्रो एनर्जीलाई बढी प्रोत्साहन गर्नुको कारण के हो त? कुन कुन कारणले नेपाल सरकारले हाइड्रो एनर्जीको युजलाई अलिकति प्रमोट गरेको छ? यसको रिजन हो नेपाल इज रिच इन हाइड्रो इलेक्ट्रिक पावर. हाइड्रो इलेक्ट्रिक पावर इज चीप पोल्युसन फ्री सोर्स अफ एनर्जी. These are the causes that Nepal government has given priority for the production of hydroelectricity. नेपाल सरकारले त्यो एनर्जी हाइड्रो एनर्जीको प्रोत्साहन गर्नुको कारण, त्यसलाई प्रमोट गर्नुको कारण मेन दुईटा भन्न खोजेको यहाँनिर. नेपाल हाइड्रो इलेक्ट्रिसिटीमा, हाइड्रो पावरमा धनी कन्ट्री हो. त्यहाँ धेरै फास्ट मुभिङ रिभरहरू छ
अर्को त्यो हाइड्रो इलेक्ट्रिसिटी के हो त चिप पोल्युसन फ्री सोर्स अफ एनर्जी हो। नेक्स्ट क्वेसन, व्हाई इज द डेभलपमेन्ट एन्ड युज अफ अल्टरनेटिभ इनर्जी सोर्सेज नेसेसरी टु इन्क्रिज इन टुडे वर्ल्ड। आजभोलि आजको विश्वमा अल्टरनेटिभ सोर्स अफ इनर्जीलाई इन्क्रिज र त्यसको डेभलपमेन्ट गर्नु अति नै आवश्यक देखिएको छ। त्यसका कारणहरू के हो त? कुन कुन कारणले हामी भन्न सक्छौँ कि अल्टरनेटिभ सोर्स अफ इनर्जीलाई त्यसको युजलाई हामीले बढाउन सक्नुपर्छ? त्यसको रिजन हो द डेभलपमेन्ट एन्ड युज अफ अल्टरनेटिभ इनर्जी सोर्सेज necessary to increase because it minimize the energy crisis and save the non-renewable source of energy and fulfill the demand requirement of the increasing demand of the energy। यसको मेन तीनवटा कारण भन्यो हामीले यहाँनिर। यसले इनर्जी क्राइसिसलाई मिनिमाइज गर्छ। सेकेन्ड, यसले के गर्छ? नन रिन्युएबल सोर्स अफ इनर्जीलाई सेभ गर्छ र फ्युचरमा हुने इनर्जीको रिक्वायरमेन्टलाई को डिमान्डलाई पनि यसले फुलफिल गर्छ। यो तीनवटा रिजनले गर्दाखेरि के भनेको हो त? डेभलपमेन्ट एन्ड युज अफ अल्टरनेटिभ इनर्जी सोर्सेज नेसेसरी टु इन्क्रिज इन टुडे वर्ल्ड। नेक्स्ट क्वेसन, व्हाट आर द मेन कजेज अफ इनर्जी क्राइसिस? इनर्जी क्राइसिस हुनुको मेन कारणहरू के हो त? द मेन कजेज अफ इनर्जी क्राइसिस आर फर्स्ट, ओभर ग्रोथ इन पपुलेसन, जनसङ्ख्याको अत्याधिक वृद्धि। जनसङ्ख्या वृद्धि हुँदाखेरि, जनसङ्ख्या बढी हुँदाखेरि तिनीहरूले इनर्जीको युज बढी गर्छ। त्यसै कारण के हुन्छ? इनर्जीको सर्टेज हुन सक्छ। सेकेन्ड, ओभर युज अफ नन रिन्युएबल सोर्सेस अफ इनर्जी, नन रिन्युएबल सोर्स अफ इनर्जीको अत्याधिक प्रयोग हुनु। थर्ड, लेस युज अफ रिन्युएबल सोर्सेस अफ इनर्जी, र रिन्युएबल सोर्सेस अफ इनर्जीको युज कम हुनु। र नेक्स्ट हो इन्डस्ट्रियलाइजेसन, भन्नाले औद्योगिकरण, उद्योग धन्दाहरू धेरै सञ्चालन हुनु। र अर्को सहरीकरण। यो सबै के हो त? इनर्जी क्राइसिस हुनुको मेन कजेज हो, मेन रिजन हो। नेक्स्ट क्वेसन, द हायर प्रायोरिटी has been given for the use of biomass energy in Nepal give two reason। नेपालमा बायोग्यासलाई बढी प्रोत्साहन गर्नुको, बढी युज गर्न सपोर्ट गर्नुका दुईटा कारणहरू के छ त? यसको फर्स्टमा, नेपाल इज एग्रिकल्चरल कन्ट्री सो र मेटेरियल्स आर इजिली एभाइलेबल। नेपाल कृषि प्रधान देश हो, त्यसकारण त्यो बायोमास इनर्जीको लागि चाहिने र मेटेरियलहरू इजिली हामीले पाउन सक्छौँ। र अर्को हो इट रिड्युसेस द युज अफ नन रिन्युएबल सोर्सेस अफ इनर्जी, र यसले नन रिन्युएबल सोर्स अफ इनर्जीको युजलाई त्यसले डिक्रिज गराउँछ, रिड्युस गराउँछ र इनर्जी क्राइसिसलाई मिनिमाइज गर्छ। त्यो दुईटा कारणले हायर के भनेको हो त? त्यसको बायोमास इनर्जीको युजलाई अलिकति प्रमोट गरेको पाइन्छ नेपालमा। नेक्स्ट, राइट एनी टू रिजन दैट अर्बनाइजेसन ब्रिङ्स इनर्जी क्राइसिस। भन्नाले सहरीकरणले इनर्जी क्राइसिस ल्याउँछ। यसको कारण के हो त? फर्स्टमा, ड्यू टू द अर्बनाइजेसन नम्बर अफ भेहिकल्स इन्क्रिजेड विच कन्ज्युम नन रिन्युएबल सोर्सेस अफ इनर्जी। सहरीकरणले गर्दाखेरि नम्बर अफ भेहिकल्स इन्क्रिज हुन्छ, त्यो भेहिकल्सहरूले लार्ज एमाउन्ट अफ इनर्जी कन्ज्युम गर्छ। सेकेन्ड, ड्यू टू अर्बनाइजेसन people use different type of devices which consume non-renewable sources of energy। र सहरीकरणले गर्दाखेरि त्यहाँका मानिसहरूले विभिन्न किसिमका अरू डिभाइसहरू, इक्विपमेन्टहरू युज गर्छ। त्यो युजले गर्दाखेरि पनि इनर्जी क्राइसिस हुन्छ। नेक्स्ट क्वेसन, व्हाई मोर प्रिफरेन्स इज गिवन फर द डेभलपमेन्ट अफ अल्टरनेटिभ सोर्स अफ एनर्जी इन द वर्ल्ड। भन्नाले अल्टरनेटिभ सोर्स अफ एनर्जीको डेभलपमेन्टलाई किन प्रिफर गरेको हो, त्यसलाई किन प्राथमिकतामा ल्याइएको हो त? त्यसको कारणहरू के छन् त? मोर प्रिफरेन्स इज गिवन फर द डेभलपमेन्ट अफ अल्टरनेटिभ सोर्सेस अफ एनर्जी इन द वर्ल्ड ड्यू टू द फलोइङ रिजन। फर्स्ट,
टु फुलफिल द डिमान्ड अफ इन्क्रिजिङ इनर्जी। पहिलो जति पनि इनर्जीको डिमान्ड इन्क्रिजिङ इनर्जीको डिमान्ड बढ्दैछ त्यसलाई त्यसले फुलफिल गर्छ। सेकेन्ड टु डिक्रिज द युज अफ नन रिन्युएबल सोर्सेस अफ इनर्जी। त्यो अल्टरनेटिभ सोर्स अफ इनर्जीको युज गर्दाखेरि त्यसको डेभलपमेन्ट हुँदाखेरि नन रिन्युएबल सोर्स अफ इनर्जीको युज डिक्रिज हुन जान्छ। थर्डमा टु रिड्युस द पोल्युसन कज ड्यु टु द युज अफ नन रिन्युएबल सोर्सेस अफ इनर्जी। नन रिन्युएबल सोर्सेस अफ इनर्जीको युज गर्दाखेरि जुन पोल्युसन हुन्छ त्यो पोल्युसनलाई यसले घटाउँछ, त्यो पोल्युसनलाई यसले रिमुभ गर्छ। त्यसकारण अल्टरनेटिभ सोर्स अफ इनर्जीलाई बढी प्रिफर गरेको पाइन्छ। नेक्स्ट क्वेसन, इन फ्युचर द हाइड्रो इलेक्ट्रिसिटी विल बी द मेन अल्टरनेटिभ सोर्स अफ एनर्जी फर नेपाल, जस्टिफाई इट विथ टु रिजन। नेपालको लागि हाइड्रो इलेक्ट्रिसिटी मेन अल्टरनेटिभ सोर्स अफ इनर्जी हुन सक्छ। यसको कारण के हो त? कुन कारणले हामी हाइड्रो इलेक्ट्रिसिटीलाई मेन अल्टरनेटिभ सोर्स अफ इनर्जी भन्न सक्छौँ त? फलोइङ रिजन्स जस्टिफाई दैट हाइड्रो इलेक्ट्रिसिटी विल बी द मेन अल्टरनेटिभ सोर्स अफ इनर्जी फर नेपाल। फर्स्ट, नेपाल हैज लार्ज नंबर of fast moving rivers which has capacity to produce 83,000 megawatt electricity। नेपालमा धेरै मात्रामा धेरै संख्यामा फास्ट मुभिङ रिभरहरू छ। त्यो रिभरहरूबाट यदि इलेक्ट्रिसिटी प्रोडक्सन गर्न खोज्यो भने त्यसको क्यापेसिटी भनेको 83,000 मेगावाट हो। र अर्को, नेपाल डिपेन्ड्स अपन द अदर कन्ट्री फर नन रिन्युएबल सोर्सेस अफ इनर्जी। नेपाल अरू देशमा नन रिन्युएबल सोर्स अफ इनर्जीको लागि अरू देशमा डिपेन्ड गर्नुपर्ने भएकोले पनि नेपालमा को लागि हाइड्रो इलेक्ट्रिसिटी मेन अल्टरनेटिभ सोर्स अफ इनर्जी हुन सक्छ।